नमस्कार। हाम्रो नेपाल सरकारले गरेको कोभिड 19 को रोकथामको लागि गरेको लकडाउनको अवसरमा पनि हजुरहरूलाई चाहिँ शिक्षाबाट वञ्चित नगर्ने उद्देश्यका साथ हामी चाहिँ हाम्रो भर्चुअल क्लास लिएर हजुरको समक्ष चाहिँ उपस्थित भएका छौँ। आज चाहिँ मुख्यतया म कक्षा 8 आधारित रहेर चाहिँ हजुरलाई विषयवस्तुको ज्ञान दिने तर्खरमा छु। हजुरहरूले आफ्नो शैक्षिक सामग्रीहरू जस्तै किताब कापीहरू र डट पेनहरू चाहिँ लिएर बस्नु होला, किनभने चाहिँ मैले पढाउने क्रममा बिचमा विभिन्न महत्वपूर्ण टपिक्सहरू र परीक्षामा हाम्रो परीक्षामा सोध्ने विभिन्न किसिमका प्रश्नहरूलाई चाहिँ मैले लेख्ने प्रयास गर्नेछु। हजुरहरू चाहिँ सबै तम्तराएर भइदिनु होला। अब हाम्रो 8 क्लासको करिकुलममा, हाम्रो 8 क्लासको सिलेबसमा सबभन्दा फर्स्ट युनिट रहेको छ मेजरमेन्ट, जसलाई हामीले चाहिँ मेजरमेन्टलाई नेपालीबाट नाप भनेर चाहिँ हामीले बुझ्ने गर्दछौँ। हजुरले नाप भन्ने बित्तिकै थाकिसक्नु भयो होला कि विभिन्न किसिमका सामग्रीहरू प्रयोग गरेर कुनै सामग्रीहरूलाई चाहिँ नाप्नु, त्यस त्योलाई कति केजी वेट छ अथवा कति लेन्थ, यसको लेन्थ कति छ, कति टाइम भयो, यस्ता कुराहरू नाप्नलाई चाहिँ हामीले मेजरमेन्ट भनेर भन्छौँ। हामीले मात्र होइन, हाम्रा पुर्खौँदेखि विभिन्न किसिमका मेजरिङ युनिट्सहरूमा हाम्रा पुर्खाहरूले चाहिँ विभिन्न वस्तुहरू नाप्दै आउनुभएको थियो। जस्तै कुनै सामानहरू बेच्नु पर्दा अथवा किन्नु पर्दा उहाँहरूले चाहिँ माना पाथीको आधारमा रहेर नाप्नुहुन्थ्यो, र कुनै जग्गाहरू बेच्नु पर्दा चाहिँ हातले एक भित्ता दुई भित्ता यस्तै गर्दै चाहिँ नाप बेच्दै गर्नुहुन्थ्यो। तर ती युनिट्स अफ मेजरमेन्ट तिनीहरू चाहिँ विश्वभरिको लागि एउटै थिएन, त्यो विश्वभरिमा एउटा कुनै ठाउँमा चाहिँ त्यो चाहिँ एकदमै रिलायबल पनि भयो, कुनै ठाउँमा चाहिँ मान्छेहरूलाई त्यही युनिट्स अफ मेजरमेन्टले कुनै मान्छेलाई चाहिँ राम्रो काम गर्यो, कुनै मान्छेलाई चाहिँ अलिकति हानि गर्यो। त्यही भएर चाहिँ फ्रान्समा 1979 इन्टरनेसनल कन्भेन्सन अफ वेट्स इन फ्रान्समा एउटा विश्वभरिका सबै मान्छेहरू जम्मा भएर, विश्वभरिका प्रत्येक देशबाट प्रतिनिधिहरू जम्मा भएर विश्वभरिलाई काम लाग्ने विभिन्न युनिट्सहरू चाहिँ डेभलप गर्नुभएको छ। ती डेभलप गर्दाखेरि हामीलाई चाहिँ लेन्थ थाम्नको लागि स्केल्सहरू बनाउनु भयो, यति चाहिँ त्यसमा आधारित यति 1 मिटर यो हो भनेर चाहिँ ठ्याक्कै बनाइयो, 1 केजीका स्ट्यान्डर्ड ढक्सहरू बनाइयो, र टाइम पनि यति सेकेन्ड बराबर, यति मिनट बराबर, यति आवर, यस्तो चाहिँ विभिन्न युनिट्सहरू चाहिँ जो चाहिँ इन्टरनेसनली लागू होस्, देशभरिमै लागू होस् अथवा चाहिँ विश्वभरिमै लागू होस्, यस्ता युनिट्सहरू बनाइएका छन्। तिनै आधारमा रहेर अहिले चाहिँ हामीले विभिन्न सामानहरू किन्ने गर्दछौँ, हामीले चाहिँ कुनै चिजहरू बेच्ने गर्दछौँ अथवा हामीले चाहिँ कुनै चिजको मापन गर्ने गर्दछौँ। अब फर्स्टमा वाट इज मेजरमेन्ट, अब हामीले मेजरमेन्ट भन्ने के हो भन्ने चाहिँ प्रश्नहरू आउन सक्छ, त्यसको उत्तर चाहिँ है मेजरमेन्ट भन्नको अर्थ हामीलाई फ्रान्समा भएको सम्मेलनबाट दिएका विश्वभरि लागू हुने विभिन्न मेजरमेन्टका युनिट्सहरू प्रयोग गरेर हाम्रो वरिपरि भएका चिजहरू जो चाहिँ हामीलाई कतिपय थाहा नभएका हुन सक्छन् अथवा कुनै चिजहरूको हामीले चाहिँ यो यति छ कि छैन भनेर चेक गर्न सकेका हुन्छन्, त्यस्ता चिजहरूको मेजर गर्नुलाई चाहिँ हामीले मेजरमेन्ट भनेर चाहिँ भन्ने गर्छौँ। यी मेजरमेन्टहरू विभिन्न कामको लागि प्रयोग हुन्छन्, जस्तै हामीले बिहान खाना पकाउने, त्यस पछाडि लुगा धुने जस्ता काममा पनि हामीले मेजरमेन्ट प्रयोग गर्छौँ। खाना पकाउनेको बेला चामल यतिहाल्ने, पानी यतिहाल्ने चाहिँ हामीले भन्ने गर्छौँ भने, कपडा धुँदाखेरि पनि यति पानीमा यति सरफ हालेर कपडा धुने जस्ता युनिट्सहरू प्रयोग गरेर चाहिँ हामीले प्रयोग गरिरहेका हुन्छौँ। यति मात्रै नभएर हामीले विभिन्न साइन्टिफिक पर्पोजको लागि, विभिन्न साइन्टिफिक पर्पोज भन्दा मतलब कुनै पनि रोडहरू बनाउनको लागि यति सेन्टिमिटरको रोड बनाउने, यति बाक्लो यो त्यसमा चाहिँ चारकोल हाल्ने अथवा चाहिँ यति बाक्लो माटो हाल्ने, यस्ता टाइपका कुराहरू गर्नको लागि पनि हामीले प्रयोग गर्ने गर्दछौँ। त्यति मात्र नभएर हामीले सामानहरूबाट, पसलहरूबाट सामान किन्दाखेरि अथवा बेच्दाखेरि चाहिँ यस्ता मेजरमेन्टका युनिट्सहरू चाहिँ प्रयोग गर्छौँ। जस्तै हामी मध्ये कसैले पनि हामी चाहिँ पसलमा जाँदाखेरि हामीलाई एक मुठी चामल ल्याउनु छ भने हामीले कसैले पनि भन्दैनौँ, हामीले चाहिँ 1 केजी चामल दिनुहोस् त साउजी भनेर भन्छौँ। किनभने 1 केजी भन्ने जुन युनिट छ यो चाहिँ विश्वभरि लागू हुने युनिट्स हो, तर एक मुठी भन्न मतलब यो चाहिँ हामीले पुर्खाहरूले प्रयोग गरिरहेका युनिट्सहरू हुन् जो चाहिँ विश्वभरि लागू हुँदैन, हाम्रो केही ठाउँमा लागू भए तापनि यो चाहिँ विश्वभरि लागू हुँदैन। अब मेजरमेन्ट भित्रमा चाहिँ हामीले पहिला मेजरमेन्ट पछाडि हामीले चाहिँ फिजिकल क्वान्टिटिज भन्ने चाहिँ थाहा पाउनुपर्छ।
हाम्रो वरिपरि भएका यस्ता चीजहरू जसलाई चाहिँ हामीले नाप्न सक्छौ, त्यसलाई त्यसको चाहे लेन्थ नापौँ, त्यसको चाहे मास नापौँ, अथवा त्यसको चाहे चाहे सेकेन्ड नापौँ, टाइम नापौँ, त्यसलाई चाहिँ हामीले फिजिकल क्वान्टिटी भनेर चाहिँ भन्ने गर्छौँ। विभिन्न मेजरमेन्ट गर्ने इन्स्ट्रुमेन्ट्सहरू प्रयोग गरेर कुनै पनि चीजहरू जसलाई चाहिँ नापिन सकिन्छ तिनीहरूलाई चाहिँ हामीले चाहिँ फिजिकल क्वान्टिटी भनेर चाहिँ भन्ने गर्छौँ। फिजिकल क्वान्टिटी भित्र पनि दुईटा क्वान्टिटी छ, एउटा चाहिँ फन्डामेन्टल क्वान्टिटी, अर्को चाहिँ डिराइभ क्वान्टिटी। फन्डामेन्टल क्वान्टिटी भनेका चाहिँ यस्ता फिजिकल क्वान्टिटिजहरू हुन् जो चाहिँ अरूमा आधारित हुँदैनन्, यिनीहरूलाई प्रयोग गरेर अरू युनिट्सहरू चाहिँ बनाउन सकिन्छ, तर यिनीहरू चाहिँ अरू युनिटहरूमा क्वान्टिटीहरूमा चाहिँ आधारित हुँदैनन्। यिनीहरू चाहिँ सेल्फ डिपेन्डेन्ट फिजिकल क्वान्टिटिज भनेर चाहिँ हामीले भन्दा पनि हुन्छ। जस्तै लेन्थ, मास, टाइम, लुमिनस, इन्टेन्सिटी, यस्ता जस्तै यिनी क्वान्टिटिजहरू चाहिँ फन्डामेन्टल क्वान्टिटीभित्र पर्छन्। लेन्थ, मास, टाइम, देन डिराइभ क्वान्टिटी। अब डिराइभ क्वान्टिटी भनेका यस्ता टाइपका फिजिकल क्वान्टिटिजहरू जो चाहिँ फन्डामेन्टल क्वान्टिटीहरू प्रयोग गरेर बनाइएका हुन्छन्। जस्तै हामीले एरिया निकाल्दाखेरि लेन्थ मल्टिप्लाई लेन्थ गर्छौँ, भन्दा मतलब दुईटा लेन्थ भन्ने क्वान्टिटीहरू प्रयोग गरेर हामीले चाहिँ एरिया भन्ने क्वान्टिटी निकाल्यौँ। भोल्युम निकाल्दा पनि हामीले विभिन्न तिनवटा युनिट्सहरू प्रयोग गरेर निकालेका हुन्छौँ। त्यस्ता क्वान्टिटीहरू जो चाहिँ अरू फन्डामेन्टल क्वान्टिटीहरू प्रयोग गरेर एक अथवा एकभन्दा बढी दुई वा दुईभन्दा बढी फन्डामेन्टल क्वान्टिटीहरू प्रयोग गरेर निकालिने त्यस्ता टाइपको क्वान्टिटीहरूलाई चाहिँ हामीले डिराइभ क्वान्टिटी भन्छौँ। जस्तै डिराइभ क्वान्टिटीको इक्जाम्पल हो एरिया, भोल्युम, प्रेसर, यिनीहरू चाहिँ डिराइभ क्वान्टिटी अन्तर्गत पर्ने गर्दछन्। अब हामीले फिजिकल क्वान्टिटी भित्रका फिजिकल क्वान्टिटीका युनिट्सहरू पनि छन्। फिजिकल क्वान्टिटीहरूलाई नाप्नको लागि नाप्दाखेरि तिनीहरू बनाएका विभिन्न युनिट्सहरू छन्। फन्डामेन्टल क्वान्टिटीका युनिट्सहरूलाई फन्डामेन्टल युनिट भनेर चिनिन्छ र डिराइभ क्वान्टिटीका युनिटहरूलाई चाहिँ डिराइभ युनिट भनेर चाहिँ चिनिन्छ। जस्तै फन्डामेन्टल क्वान्टिटी जो चाहिँ लेन्थ हो यसको युनिट चाहिँ मिटर हो। यो चाहिँ यसमा मिटर मात्रै नभएर मिटरभन्दा साना युनिट्स पनि हुन्छन्, ठुला युनिट्स पनि हुन्छन्, तर सबैभन्दा स्ट्यान्डर्ड युनिटको रूपमा चाहिँ मिटरलाई प्रयोग गरिएको त्यो कन्भेन्सन जुन चाहिँ सम्मेलन भएको थियो फ्रान्समा, त्यो फ्रान्सको सम्मेलनले चाहिँ लेन्थको युनिभर्सल विश्वभरिको लागि बनाइएको युनिट चाहिँ मिटर भनेर चाहिँ तोकिदिएको छ। जसलाई चाहिँ हामी मिटर प्रयोग गर्दै आइरहेका छौँ। मासको युनिट चाहिँ किलोग्राम तथा केजी र टाइमको युनिट चाहिँ सेकेन्ड र एरियाको युनिट्स। अब यही फन्डामेन्टल क्वान्टिटीको आधारमा हामीले चाहिँ डिराइभ क्वान्टिटीका युनिट्सहरू पनि निकाल्न सक्छौँ। जस्तै एरिया भनेको हामीले चाहिँ दुईटा लेन्थ मल्टिप्लाई गर्दाखेरि एरिया आउन सक्छ। कुनै पनि चिजको दुईटा लेन्थ अथवा चाहिँ लेन्थलाई सायद ब्रेथ लियोस्, कुनै एउटा साइडको लेन्थ र अर्को साइडको लेन्थलाई मल्टिप्लाई गर्दाखेरि चाहिँ एरिया आउँछ। यो लेन्थको युनिट मिटर हो, यो लेन्थको युनिट पनि मिटर हो, एरियाको युनिट आयो मिटर स्क्वायर। यो मिटर स्क्वायर भन्ने युनिट चाहिँ डिराइभ युनिट हो, किनभने यो दुईटा मिटर भन्ने युनिटलाई युनिट मल्टिप्लाई भएर चाहिँ बनेको छ। त्यही भएर चाहिँ मिटर स्क्वायरलाई चाहिँ हामीले डिराइभ युनिट भनेर चाहिँ भन्ने गर्छौँ। अब विश्वमा प्रयोग गर्दै आइरहेका विभिन्न युनिट्स अफ मेजरमेन्टहरू छन्, चाहिँ हामीले स्पेसल्ली चारवटा टाइप्स अफ मेजरमेन्ट मात्रै पढ्ने गर्छौँ। युनिट्स अफ मेजरमेन्ट, ती युनिट्स अफ मेजरमेन्ट हुन् एम्पियर सिस्टम, एमकेआर सिस्टम, हाम्रो चारवटा सिस्टम्स अफ मेजरमेन्ट छन्। यो सिस्टम अफ मेजरमेन्टमा जुन फर्स्टमा दिएको वर्ड छ यसले चाहिँ लेन्थ नाप्छ, सेकेन्डमा दिएको जुन यो बोल्ड टाइपमा दिएको छ यसले चाहिँ किलोग्राम नाप्नको लागि प्रयोग गरिन्छ, लास्टमा दिएको चाहिँ हामीले टाइम नाप्नको लागि प्रयोग गर्छौँ।
एपिया सिस्टम अफ मेजरमेंट भन्नाले यस्तो टाइपको सिस्टम अफ मेजरमेंट जसमा लेंथ चाहिँ फुट मा नापिन्छ, लेंथ इन फुट, मास इन पाउंड एंड टाइम इन सेकेंड। यस्तो टाइप अफ मेजरमेंट जसमा चाहे हामीले लेंथ फुट को आधार में रहेर नाप्छौं, मास चाहिँ पाउंड को आधारित भएर नाप्छौं र टाइम चाहिँ सेकेंड को आधार में चाहिँ नापिन्छ। यस्तो टाइप को मेजरमेंट चाहिँ हामीले एपिया सिस्टम अफ मेजरमेंट भनेर चाहिँ चाहिँ भन्ने गर्छौं। देन एमकेएस सिस्टम अफ मेजरमेंट छ। एमकेएस सिस्टम अफ मेजरमेंट में लेंथ चाहिँ मीटर में नापिन्छ, मास चाहिँ किलोग्राम में नापिन्छ र टाइम चाहिँ सेकेंड में नापिन्छ। मैले फेरि भने एमकेएस सिस्टम अफ मेजरमेंट इज अ टाइप अफ मेजरमेंट अथवा इज अ सिस्टम अफ मेजरमेंट इन विच लेंथ इज मेजर इन मीटर, मास इज मेजर इन किलोग्राम एंड टाइम इज मेजर इन सेकेंड। यस्तो टाइप अफ मेजरमेंट जसमा चाहिँ हामीले लेंथलाई मीटर में नाप्छौं, मासलाई किलोग्राम में नाप्छौं र टाइमलाई हामीले सेकेंड में नाप्छौं। त्यस्तो टाइपको सिस्टम अफ मेजरमेन्टलाई चाहिँ हामीले एमकेएस सिस्टम अफ मेजरमेन्ट भन्ने चाहिँ भन्छौं। र अर्को छ सीजीएफ सिस्टम अफ मेजरमेन्ट। सीजीएफ सिस्टम अफ मेजरमेन्ट मा चाहिँ हामीले लेंथ जुन फर्स्ट को बोल्ड लेटर दिएको छ, यो बोल्ड लेटर भनेको अघि नै मैले भनिसकेको थिए, यो चाहिँ लेंथ नाप्नको लागि प्रयोग हुने युनिट्स हो। सेकेन्ड भनेको चाहिँ मास नाप्नको लागि प्रयोग हुने युनिट हो र थर्ड चाहिँ टाइम नाप्नको लागि प्रयोग हुने युनिट। यो सी भन्नको मतलब सेन्टिमिटर, यो जी को अर्थ हो ग्राम र यो एस को अर्थ हो सेकेन्ड। अब हामीले यो हेरेर के भन्न सक्छौं भने पछाडि सीजीएस सिस्टम अफ मेजरमेंट भनेको यस्तो सिस्टम अफ मेजरमेंट हो जसमा लेंथ चाहिँ सेन्टिमिटर मा नापिन्छ, मास चाहिँ ग्राम मा नापिन्छ र चाहिँ टाइम चाहिँ सेकेन्ड मा नापिन्छ। यस्तो टाइपको मेजरमेन्टलाई चाहिँ हामीले सीजीएस सिस्टम अफ मेजरमेंट भनेर चाहिँ भन्ने गर्छौं। अब बाकी रह्यो एसआई सिस्टम। अघि मैले भनेको थिए कि 1979 मा विश्वभरिका सबै मान्छेहरू जम्मा भएर विश्वभरिका प्रतिनिधि जम्मा भएर फ्रान्समा विश्वभरिमै एउटै युनिट अफ मेजरमेन्ट कायम गर्नको लागि चाहिँ भेला भएका थिए, जोबाट निकालिएको युनिट अफ मेजरमेन्टलाई चाहिँ हामीले एसआई सिस्टम अफ मेजरमेन्ट भन्छौं। यो एसआई सिस्टमलाई सटिकसको डिफिनेसन भन्नुपर्दा दिस इज अ सिस्टम अफ मेजरमेन्ट विच इज वाइडली एक्सेप्टेड अल ओभर द वर्ल्ड, विश्वभरि नै अप्नाइने सिस्टम अफ मेजरमेन्टलाई चाहिँ हामीले एसआई सिस्टम अफ मेजरमेन्ट भनेर चाहिँ भन्न सकिन्छ। यसमा हामीले नाप्दा पर्दा यसमा चाहिँ हामीले कुनै लेंथ मास र टाइम नाप्दाखेरि चाहिँ यहाँ मैले लेखेका युनिट्सहरूमा चाहिँ नापिन्छ। लेंथ चाहिँ यसमा चाहिँ लेंथलाई स्ट्यान्डर्ड युनिट चाहिँ मिटर मानिन्छ लेंथको, पछाडि मासको किलोग्राम मानिन्छ र टाइमको सेकेन्ड मानिन्छ। यसमा स्ट्यान्डर्ड युनिट्सहरू चाहिँ लेंथको चाहिँ मिटर मानिन्छ, मासको चाहिँ किलोग्राम मानिन्छ र टाइमको सेकेन्ड मानिन्छ। एसआई सिस्टम अफ मेजरमेन्ट चाहिँ वाइडली एक्सेप्टेड, यो विश्वभरि नै एक्सेप्टेड हुने टाइपको सिस्टम अफ मेजरमेन्ट हो। यसलाई चाहिँ विश्वभरिका सबै मान्छेहरूलाई चाहिँ अहिले यही सिस्टममा, यही 21 शताब्दीमा चाहिँ यही सिस्टममा आधारित रहेर चाहिँ मेजरमेन्ट गरिरहेका हुन्छन्। फेरि 21 शताब्दी सबैले यहीमा गर्छन् भन्नुको मतलब सबै ठाउँमा चाहिँ यही सिस्टममा चाहिँ प्रयोग भएको हुन्छ भन्ने चाहिँ होइन है। कुनै निश्चित क्षेत्रमा चाहिँ अरू टाइपको मेजरमेन्ट प्रयोग भए तापनि विश्वभरिले मान्नै पर्ने, विश्वभरिका सबै मान्छे जम्मा भएर डेभलप गरेको सिस्टम अफ मेजरमेन्ट भनेको चाहिँ एसआई सिस्टम अफ मेजरमेन्ट मात्रै हो। त्यही भएर चाहिँ हामी सबैले एसआई सिस्टम अफ मेजरमेन्टलाई चाहिँ प्रयोग गर्नुपर्छ। आशा छ तपाईँले अहिलेसम्म पढाएको कुरोहरू चाहिँ बुझ्नु भएको होला। एक्चुअली फेरि चाहिँ सुरुदेखि म समराइज गर्दैछु। फर्स्ट हामीले चाहिँ मेजरमेन्ट चाहिँ मैले अघि कुनै पनि हामीले थाहा पाएको क्वान्टिटीलाई आधार मानेर नथाहा पाएको क्वान्टिटी मेजर गर्नलाई चाहिँ मैले मेजरमेन्ट भनेर भने। अब मेजरमेन्ट गर्ने युनिट्सहरू जुन चाहिँ हामीले मेजरमेन्ट गर्ने इन्स्ट्रुमेन्टहरू प्रयोग गरिरहेका थियौँ ती चाहिँ हामीले कुनै ठाउँमा बनाउँदाखेरि ती चाहिँ फरक तरिकाले बनाउनै मिल्दैन। त्यो चाहिँ इन्टरनेसनली एक्सेप्टेड हुने तरिकाले त्यो
फ्रांस में भएको सम्मेलनले चाहिँ बनाएको युनिट्स हो। जस्तै मेरो हातमा स्केल छ, यो इन्च देखि यो इन्च सम्म 30 सीएम भनेर चाहिँ यो पहिले डिटरमाइन्ड हो। यो स्केल बनाउने पसलेले म चाहिँ यो 30 सीएम भन्ने यो यहाँसम्म भएको चिजलाई मैले बढाएर यहाँसम्म बनाउँछु भन्ने चाहिँ मिल्दैन। त्यो चाहिँ इन्टरनेसनली एक्सेप्टेड हुँदैन है। अब यो स्केल भन्ने जुन यो चाहिँ एसएस सिस्टम अफ मेजरमेन्टमा आधारित तथा कम त्यहाँ चाहिँ भएको सम्मेलनबाट यो स्केलको यहाँदेखि यहाँसम्मको चाहिँ लेन्थ 30 सीएम हुन्छ भनेर चाहिँ त्यसले त्यहाँ चाहिँ यो इन्टरनेसनली एक्सेप्टेड हुने तरिकाले बनाइएको छ। अब मैले यहाँ अगाडि भएको बोर्डको यो एउटा कुनादेखि अर्को कुनासम्म कति सीएम लामो छ अथवा कति मिटर लामो छ भनेर नाप्नको लागि मैले स्केल प्रयोग गरेर राख्न सक्छु। अब मैले स्केल भन्ने स्केलको यो छेउदेखि अर्को छेउसम्म 30 सीएम छ भन्ने मलाई पहिल्यै थाहा छ, र यो मलाई यो बोर्डको एउटा कुनादेखि अर्को कुनासम्म कति छ भन्ने चाहिँ मलाई थाहा छैन। मैले थाहा पाएको क्वान्टिटीलाई प्रयोग गरेर, थाहा पाएको मेजर गर्ने चिजलाई प्रयोग गरेर नथाहा पाएको चिजलाई मेजर गर्न लागे हो। यहीलाई नै थाहा पाएको चिजलाई प्रयोग गरेर नथाहा पाएको चिजलाई मेजर गर्नलाई चाहिँ हामीले मेजरमेन्ट भनेर चाहिँ भन्ने गर्छौँ। अब मैले यी मेजरमेन्टको डिफिनेसन लेखाउन लागेको छु हजुरले ल्याएको कापीमा। अब हजुरको अगाडि राखेको कापीमा चाहिँ मेजरमेन्टको डिफिनेसन सार्नु होला, र त्योभन्दा बाहेकका हजुरहरूलाई अप्ठ्यारा लागेका प्रश्नहरूका उत्तरहरू चाहिँ म पछि दिने नै छु। अरू सम्भावित प्रश्नहरूको चाहिँ ह्यान्स आउट तपाईँहरूलाई चाहिँ अर्को नेक्स्ट क्लासमा चाहिँ म ह्यान्स आउट प्रोभाइड गर्ने छु। र मेजरमेन्टको डिफिनेसन लेख्नु पर्दा